दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय मञ्चमा आसेन। पार्टीका केन्द्रीय सचिवालय सदस्य अर्थात् सचिव लेखराज भट्टज्यू लगायत सम्पूर्ण नेता साथीहरू, यस बर्दगोरिया गाउँपालिकाका अध्यक्षका उम्मेदवार, उपाध्यक्षका उम्मेदवार लगायत वडा अध्यक्ष सदस्यका उम्मेदवार साथीहरू र यस जिल्लाका अरू विभिन्न पालिका नगरपालिका र गाउँपालिकाहरूमा अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष र सदस्यका उम्मेदवार बन्नुभएका साथीहरू, नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता कमरेडहरू यहाँ उपस्थित हुनुभएका, विभिन्न पार्टीहरूबाट एमालेका कुरा सुन्न भनेर यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू, हाम्रो अगाडि यही 30 गते निर्वाचन आइरहेको छ, स्थानीय तहको निर्वाचन। त्यस सम्बन्धमा केही संक्षिप्त कुरा गर्न भनेर म तपाईँहरूका बिचमा आएको छु। यो निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै होइन, यो निर्वाचन धेरै कुरालाई टुङ्गो लगाउने, धेरै कुराको दिशानिर्देश गर्ने, देशको भविष्य कता जान्छ भनेर बताउने, अब देशको विकास, देशमा सुशासन र जनतालाई सेवा कसरी गर्ने भन्ने सम्बन्धमा निर्क्वल निर्धारण गर्ने चुनाव पनि हो। अर्को कुरा, देशको अहिलेको आवश्यकता, देशमा स्थिरता स्थायित्वको रहेको छ, स्थिरता स्थायित्व, त्यो स्थिरता स्थायित्व कायम गर्ने नेकपा एमाले जित्ने कि विभिन्न ढङ्गले अस्थिरता कायम गर्ने, त्यस्ता तत्त्वहरूलाई विजयी बनाउने यस निर्वाचनले टुङ्गो गर्नुपर्नेछ। त्यस कारण यो निर्वाचन अर्को शब्दमा भन्ने हो भने नेकपा एमाले एकातिर अर्कातिर पाँच दलीय गठबन्धन, गठबन्धन भनेपछि तपाईँहरूलाई थाहा छ गठबन्धनको नाम भनेको कुनै गन्तव्य नभएको, कहीँ पुग्ने उद्देश्य नभएको, कतै जानु छैन भने बाटै हुने कुरा भएन, खालि सरकारमा पुग्ने, सरकारमा पुगेपछि आफ्ना मान्छेलाई उद्धार गर्ने, आफ्ना मान्छेहरूको व्यवस्थापन गर्ने, नातागोता आफन्तहरूको व्यवस्थापन गर्ने र बाणी चुडी खाने, त्यसका लागि मात्रै अहिलेको यो गठबन्धन। यति बेला यो गठबन्धन कसरी बनेको थियो हामीले ध्यान दिन जरुरी छ, कसरी चलिरहेको छ यो गठबन्धन त्यो पनि ध्यान दिन जरुरी छ। यो गठबन्धन जनताको आदेशबाट होइन, आज 275 सिट र 165 प्रत्यक्ष निर्वाचन भएको देशमा, त्यो संसदमा नेपाली कङ्ग्रेसले ल्याएको कति थियो भन्दा 23 सिट ल्याएको थियो। आज 23 सिट ल्याउने पार्टीका अध्यक्ष अरू विभिन्न प्रकारका ढोडका लौराहरू टेकेर सरकार गठन गर्दै हुनुहुन्छ र हिँड्न खोज्दै हुनुहुन्छ। यस अवस्थामा यो परमादेशी सरकार, यो संसदबाट बनेको होइन, अन्तैबाट बनेको, संविधान विपरीतको, संसदीय प्रणाली विपरीतको यस्तो सरकार, परमादेशी सरकार,
यस सरकारलाई आज हामीले विदाई गर्ने बाटोतिर यस सरकारलाई विदाई गर्छौ भन्ने सन्देश यस स्थानीय तहको निर्वाचनले दिनुपर्छ। अहिले दुई पक्ष भएका छन्, एकातिर नेकपा एमाले, अर्कोतिर गठबन्धन। नेकपा एमालेको बारेमा मैले तपाईँहरूलाई बताइरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमालेको बारेमा तपाईँहरूलाई राम्ररी जानकारी छ, अरू गठबन्धनको बारेमा पनि तपाईँहरूलाई जानकारी छ। म खालि केही कुराहरू सम्झाउनु तपाईँहरूलाई पर्दैन, तपाईँहरूलाई राम्ररी याद छ, तैपनि केही कुराहरू यसो उल्लेख गर्न चाहन्छु। नेकपा एमाले आफू सरकारमा पुग्न, सरकारमा पुगेर आफन्तहरूको बन्दोबस्त गर्न र कमिसन र भ्रष्टाचारको अभियान सञ्चालन गर्न बनेको पार्टी होइन। यो पार्टी देशमा बाटाघाटाहरू बनाउने, विकासका भौतिक पूर्वाधारहरू तयार गर्ने, बाटाहरू बनाउने, पुलहरू बनाउने, खेतहरूमा सिँचाइ गर्ने, देशलाई आधुनिकीकरण गर्न उद्योगहरू स्थापना र सञ्चालन गर्ने, पर्यटनको विकास गर्ने, बिजुलीको विकास गर्ने, टेलिफोन आइटी संचारको विकास गर्दै डिजिटल नेपालको विकास गर्ने, हवाई मैदानहरूको विकास गर्ने र अनेक प्रकारका भौतिक पूर्वाधारहरूको विकास गर्ने, रङ्गशालाहरू निर्माण गर्ने, खेलकुदको विकास गर्ने, त्यसै गरेर सभा हलहरू निर्माण गर्ने, होटल व्यवसायहरू पर्यटनलाई अगाडि बढाउनका लागि त्यसलाई अगाडि बढाउने, रोजगारीका अनेक अवसर सिर्जना गर्ने, कृषिको आधुनिकीकरण गर्ने, यी कामहरू गर्ने। म भनिरहेको थिएँ नेकपा एमाले के उद्देश्य बोकेर बनेको पार्टी हो भन्दा, नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई साकार पार्न भनेको पार्टी। त्यसका लागि यसले मैले भने अघि नै भौतिक पूर्वाधारहरूको विकास, त्यसै गरेर सामाजिक पूर्वाधारहरूको विकास, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, अरू क्षेत्रहरू, यिनीहरूको विकास, यसरी समग्र देशको विकास, त्यसका निम्ति कृषिको विकासका निम्ति, भूमि समस्याको समाधानका निम्ति, सुकुम्बासीहरूका समाधानका समस्या समाधानका निम्ति, यसका निम्ति नेकपा एमाले गठन भएको र सञ्चालन भइरहेको छ। अर्कातिर यो गठबन्धन, यसको कुनै त्यस्तो उद्देश्य छैन भन्ने कुरा नेपाली कङ्ग्रेसका नेताहरूले पार्टी घोषणा पत्र भनेर एउटा घोषणा पत्र उहाँहरूले छपाउनु भएको छ, त्यसमा विकासको विरोध गर्नुभएको छ, धरहरा बनाएको विरोध गर्नुभएको छ, रानी पोखरी बनाएको विरोध गर्नुभएको छ, दरबार हाई स्कुल बनाएको विरोध गर्नुभएको छ, पुरातात्विक महत्त्वका हाम्रा ऐतिहासिक धरोहरहरू, ऐतिहासिक सम्पदाहरू, मठ मन्दिरहरू उनीहरूको जीर्णोद्धार गरेको, पुननिर्माण गरेको कुराको विरोध गर्नुभएको छ। उहाँहरूले भूकम्पबाट भत्किएका 7 लाख घर बनाएर पीडितलाई हस्तान्तरण गरेको कुराको विरोध गर्नुभएको छ। हिजो मात्रै उहाँहरूले भन्नुभयो नेकपा एमालेको घोषणा पत्रमा, एमालेको घोषणा पत्रमा बाटा देखिन्छन्, पुल देखिन्छन्, धरहरा देखिन्छन्, स्कुल कलेज देखिन्छन्, भवनहरू देखिन्छन्, मान्छे देखिँदैन भनेर। हो, हामीले विकासै गर्ने हो, जनता त छँदैछौँ, हामी जनताको फोटो खिचेर घोषणा पत्रमा टाँसेर यही हो हाम्रो घोषणा पत्र भनेर हुँदैन। जनतालाई हामी के दिन्छौँ भन्ने कुरा घोषणा पत्रमा हुनुपर्दछ। जनतालाई दिने कुरो भनेको विकासका पूर्वाधारहरू हो, समस्याका समाधानहरू हो, आवश्यकताहरूको परिपूर्ति हो र जनताको जीवनस्तर उठाउने हो। बालबालिकालाई शिक्षा दिनु पर्यो, युवाहरूलाई शिक्षा दिनु पर्यो, युवाहरूलाई रोजगारीका अवसर दिनु पर्यो, विदेश जाने अवस्थालाई रोक्नु पर्यो। त्यसै कारण हामीले देशका 8 ठाउँमा यो 3 वर्षका बिचमा 8 ठाउँमा हामीले यो औद्योगिक क्षेत्रहरू स्थापना गर्यौँ, कृषिको आधुनिकीकरणका कार्यक्रमहरू, सुपर जोन, जोन
अरु विभिन्न कार्यक्रमहरु ल्याए सिचाइका कार्यक्रमहरु ल्याए तपाईहरुलाई थाहा छ त्यसकारण विकास देखिनु पर्छ हाम्रा घोषणापत्र नेपाली कांग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाम आफ्नो सभापतिको नाम जम्मा आठ ठाउँमा लेखेको छ जम्मा आठ ठाउँमा नेकपा एमालेका अध्यक्षको नाम 42 ठाउँमा लेखेर गाली गरेको छ अर्थात् उहाँहरूको हामीलाई गाली गर्ने बाहेक अर्को कुनै योजना छैन कार्यक्रम छैन नीति छैन उद्देश्य छैन केही पनि छैन उहाँहरूको काम हामीलाई गाली गर्नु हाम्रो काम देश बनाउने हो नेकपा एमाले अरू कसैलाई गाली गर्ने गाली कम्पिटिसनमा होइन देश बनाउने त्यस काममा लागेको छ र लाग्छ हामीले उत्तरतिरबाट बाटा नेकपा एमाले चाहियो तिन चिन त्यही थियो पहिले पनि तर एमाले चाहियो जसले उत्तरतिरबाट बाटा नेकपा एमाले चाहियो जसले आफ्नो गुमेको भूभाग गुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्यो र संसदबाट संविधान संशोधन पनि गर्यो संविधानको अङ्ग बनायो गुमेको भूभाग सामेल गरेर भारतलाई पत्र लेख्यो हाम्रो जमिन फिर्ता गर भनेर अहिलेको सरकार जयसिंह धामी तुइन काटिएर खोलामा फालिँदा पनि चुइक्क बोल्न सक्छ अहिलेको सरकार तपाईँहरू सुन्दै हुनुहुन्छ सुनिएको छ सुनिया छ ठिक छ अच्छा नेकपा एमाले यसरी देश बनाउन चाहन्छ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन अब तपाईँहरूका बिचमा आएर मैले अब ज्येष्ठ नागरिकहरूलाई सम्झिने ज्येष्ठ नागरिकहरूलाई भत्ता बाँड्न थाल्ने अहिले महिनै पछि 4,000 भत्ता पुर्याउने नेकपा एमाले हो भनेर मैले तपाईँहरूलाई भनिरहनु पर्छ र सम्झाइरहनु पर्छ र अब त्यो कुरा मैले सम्झाइरहनु पर्दैन तपाईँहरूलाई आफै राम्रै थाहा छ हुलाकी राजमार्ग बनाउन नेकपा एमाले चाहियो अरूले सक्दो रहन्छ पूर्व पश्चिम राजमार्ग चौडा गर्न अरूले सक्दो रहन्छ एमाले चाहियो देशलाई नयाँ युगमा प्रवेश गराउन रेल मार्ग बनाउन त्यसको थालनी गर्न एमाले चाहियो जनकपुरमा रेलका लिङ्क बनाउन रेल किन्न रेल चलाउन एमाले चाहियो हवाई मैदानहरू विस्तार गर्न एमाले चाहियो अरू पार्टीले के गर्छ हामी नेपाली जनता नेपाल देश नै एउटा विविधतायुक्त देश छ यो विविधतायुक्त देशलाई विविधतायुक्त देशलाई सामाजिक विविधता समेतलाई हामी सामाजिक सद्भावका साथ राष्ट्रिय एकतामा लान चाहन्छौँ र एकताबद्ध प्रयासबाट देशको विकास गर्न चाहन्छौँ अरू पार्टीहरू जाति जातिका बिचमा मारकाट मचाउन चाहन्छन् जाति जातिका बिचमा लडाइँ लगाउन चाहन्छन् घृणा फैलाउन चाहन्छन् नेकपा एमाले त्यस्तो गर्दैन हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ विभिन्न जातका विभिन्न भाषा बोल्ने विभिन्न वेशभूषा लगाउने विभिन्न पेसा व्यवसाय गर्ने विभिन्न भूगोलमा बस्ने सम्पूर्ण नेपालीहरू हामी दाजुभाइ दिदीबहिनीहरू कोही पनि एकले अर्कालाई घृणा होइन एकले अर्कालाई माया गर्नुपर्छ सहयोग गर्नुपर्छ सद्भाव देखाउनुपर्छ त्यो सद्भावका साथ राष्ट्रिय एकता कायम गरेर राष्ट्र निर्माणका काममा हामी अगाडि बढ्नुपर्छ जे होस् नेकपा एमाले यसरी राष्ट्रिय एकता बनाउन चाहन्छ म यस कैलालीमा भएका दुःखद घटनाहरू हिंसाका घटनाहरूप्रति वास्तवमा दुःख व्यक्त गर्न चाहन्छु को मारिए के मारिए होइन जो मारिए पनि नेपाली मारिए राम्रो भएन परस्परमा घृणा फिलाउने काम राम्रो भएन कहिले एक प्रकारका नारा दिने अर्कोले अर्को प्रकारका नारा दिने र द्वन्द्व लगाउने यो काम नेकपा एमाले गर्दैन नेकपा एमाले सामाजिक सद्भाव र राष्ट्रिय एकताका साथ देश विकासको काममा हामी सबै लाग्नुपर्छ भन्ने कुरा थाहा छ त्यसै कारण नेकपा एमाले
कसका बालबालिका भनेर पढाउने कुरामा विभेद गर्दैन, कसका आमा बुवा भनेर भत्ता वितरण गर्ने कुरामा विभेद गर्दैन, कसका गाउँको बाटो भनेर बाटो बनाउने कुरामा विभेद गर्दैन, कसका कुन ठाउँको खोला भनेर पुल बनाउने कुरामा विभेद गर्दैन। नेकपा एमाले समभावका साथ विकासलाई अगाडि बढाउन चाहन्छ। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। मान्छेहरू यहाँ आएर तपाईँहरूलाई झुक्क्याउन सक्दछन्, ढाट्न सक्दछन्। भ्रममा नपर्न, नझुक्किन, नअल्मलिन म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले यति बेला देश बनाउने बेला छ, देश बनाउने सङ्कल्प गर्ने बेला छ, र देश बनाउनका लागि यस देशमा एउटा मजबुत राष्ट्रिय शक्ति चाहिन्छ। मजबुत राष्ट्रिय शक्ति भएन भने देशलाई विकास गर्न सकिँदैन। जोडजाड गरेर पनि नहुने रहेछ। मैले त पार्टी एकीकरण गरेरै पनि हेरेँ, एकीकरण गर्दा पनि केही तत्त्वहरू एकीकरण फोडेर, एकीकरण तोडेर, पार्टी फोडेर अनि गरेर फेरि हटाउँदा रहेछ। एउटै पार्टी, मजबुत पार्टी, राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्छ। त्यो विचारको हिसाबले, सङ्गठनको हिसाबले, कामको हिसाबले, कार्यक्षमताको हिसाबले एमाले बाहेक अर्को कुनै पार्टी छैन। त्यसकारण नेकपा एमालेलाई मजबुत बनाउन यही 30 गतेको निर्वाचनबाट थाल्नुपर्छ, जसले यहाँका सुकुम्बासीका समस्याहरू समाधान गर्नेछ। धनी पूर्जा बाँड्नका लागि, भूमि समस्या समाधान गर्नका लागि हामीले आयोग बनाएर 11 लाख कमैया, मुक्त कमैयाहरू, हलियाहरू, सुकुम्बासीहरू र अरू विभिन्न ढङ्गले धनी पूर्जा प्राप्त नगरेका व्यक्तिहरू, उहाँहरूको पहिचान गरेर समस्या समाधान गर्ने बिन्दुमा पुग्न लागेका थियौँ। सरकार परिवर्तन भयो र यो सरकारले, अहिलेको सरकारले आउने बित्तिकै पहिले भूमि आयोगमाथि, भूमि समस्या समाधान आयोगमाथि सुकुम्बासीका धनी पूर्जा वितरणको अभियानका विरुद्ध पहिले त्यस आयोगको विघटन गर्यो। तपाईँ हामीलाई थाहा छ, त्यस आयोगको विघटनबाट यसले काम थाल्यो। यो अत्यन्तै दुःखद कुरा हो र नेकपा एमाले अब बन्ने सरकारपछि यी सबै समस्याको समाधान गर्दछ। यस ठाउँमा विभिन्न ढङ्गले द्वन्द्वहरूमा चाहिए। दुईजना थारू साथीहरू, कति 64 कति र कतिमा दुईजना थारू साथीहरूको यहाँ हत्या भयो। म दुःख व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सामाजिक सद्भावका लागि राष्ट्रिय एकतातर्फको हाम्रो यात्रालाई सुदृढताका साथ अगाडि बढाउनका लागि म सबै महानुभावहरूलाई, हाम्रो पार्टीका कार्यकर्ता साथीहरू र सबैलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसले 7 प्रदेशमा प्रादेशिक स्तरका आमसभाहरू गर्दैछ। आज प्रचण्डजी र माधव नेपालजीलाई पनि म बधाई दिन चाहन्छु। किन बधाई दिन चाहन्छु भने कङ्ग्रेसले 7 ठाउँमा सभा गर्ने, उहाँहरू बिचरा काङ्ग्रेसको पछाडि लाग्ने, आफै सभा गर्न नसक्ने, काङ्ग्रेसले कुनै सभामा बोल्न नदिने, कङ्ग्रेसले कतै बोल्न दिएको थिएन, हिजो पनि बोल्न दिएको थिएन। हिजो बेलुकादेखि प्रचण्ड माधवजीहरूको बालुवा टारमा रुवावासी भयो। प्रचण्डजीले रुँदै भन्नुभयो, मेरी छोरीको उम्मेदवारी छ मेयरमा, मेरी छोरीलाई भोट माग्न काङ्ग्रेसका सभापति जाने, म छोरीको बाउ बोल्न पनि नपाउने, त्यस्तो हुन्छ, मलाई बोल्न दिनुपर्छ। वा बडो आग्रह, अनुनय, विनय अनेक गरेपछि नेपाली कङ्ग्रेसले आज प्रचण्ड र माधव नेपाल दुइटैलाई भरतपुरमा बोल्न दिने भयो। त्यस कारण मैले बोल्न पाउनुमा धन्यवाद छ, बधाई छ भनेको त्यही भएर उहाँहरूलाई बधाई छ। बिचराहरूको के हालत भयो, यहाँ अपमान भयो भनेर हिँडेका माधव नेपाल जति लामो समय चाहियो त्यति बोलेर, समय छैन भने बोलेरै सास पारिदिने त्यस्ता माधव नेपाल अहिले मञ्चमा आसन ग्रहण गर्छु र भन्दा तल बस्छ।
माधव नेपाललाई अपमान भएन, तपाईँ बोल्न पाउनुहुन्न भन्दा अपमान भएन। प्रचण्डलाई प्रचण्ड नेकपा एमालेको अध्यक्ष हुँदा, उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यो अध्यक्ष हुँदा उहाँ शेर जस्तो हुनुहुन्थ्यो। अहिले हेर्नुहोस् त, भिजेको बिरालो होइन मुसो जस्तो भइसक्यो। यो स्थितिमा आज उहाँले भरतपुरमा छोरी उम्मेदवार भएको हुनाले बोल्न पाउँदै हुनुहुन्छ, मैले बधाई भनेको छु, बधाई छ। अब हामी यस ठाउँका समस्याहरू समाधान गर्छौँ। यहाँका म यी पालिकाहरू बर्दगोरिया गाउँपालिका, लम्किचुवा नगरपालिका, घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका, मोहन्याल गाउँपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका, भजनी नगरपालिका, जो यसको आसपासमा पर्दछन्, यी नगरपालिकाहरूमा हामीले यस बर्दगोरियाका नगरपालिकाका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षका उम्मेदवारहरू बहुतै सुविचारी ढङ्गले पार्टीले दिएको छ। तपाईँहरूको परिचित व्यक्तित्वहरू हुनुहुन्छ र सबै पालिकामा हाम्रा परिचित व्यक्तित्वहरू हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई अत्यधिक मतले विजयी गराउन म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। वडा वडामा पनि सदस्य सदस्यमा पनि नेकपा एमालेका उम्मेदवारलाई विजयी बनाउन आह्वान गर्न चाहन्छु, किनभने अरू पार्टीको त टुङ्गै छैन, कहाँ भोट हाल्ने कहाँ भोट हाल्ने। म यहाँहरूलाई भन्न चाहन्छु, माथिको एक नम्बर लाइनमै हुन्छ सूर्य चिन्ह। यसपल्ट निर्वाचन आयोगले बेठिक काम गरेको छ, सूर्यको रङ हरियो बनाइदिएछ, बिल्कुल गलत हो त्यो। हामीले भन्दा भन्दै पनि रुखलाई हरियो बनाउनका लागि निर्वाचन आयोगले सूर्य पनि हरियो बनाइदियो, अल्मलिनुपर्ने कुनै आवश्यकता छैन, जस्तो सुकै रङमा भए पनि अघिल्लै लाइनमा पहिल्यै लाइनमा हुन्छ। लस्करै छवटा कोठामा छवटा सूर्य चिन्ह हुन्छ, अन्तिम कोठामा दुईवटा सूर्य चिन्ह हुन्छ। त्यसकारण तपाईँहरूले नारा लाउनु भएको छ, आठ सूर्य सात छाप गठबन्धनको, तपाईँहरूले सजिलो नारा लाउने गर्नुभएको छ, त्यही नारा सही छ, आठ सूर्य सात छाप। हरेक कोठामा चिन्हभन्दा पट्टि खाली ठाउँमा चिन्हमा मतदान गरेर स्वस्तिक छाप लगाएर एमालेलाई विजयी बनाएर देश विकासको कामलाई अगाडि बढाउन म हार्दिक आग्रह गर्न चाहन्छु। नेकपा एमाले झुटा आश्वासन दिँदैन। अहिले यस गठबन्धनले, म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, हामीले महिला अधिकार, सामाजिक न्याय र समानता, महिला सशक्तिकरण र महिला जागरण, राजनीतिमा महिला सहभागिता, नीति निर्माणमा महिला सहभागिता, यसका लागि संविधानमा पनि व्यवस्था गऱ्यौँ, कानुनमा पनि व्यवस्था गऱ्यौँ, तर अहिले गठबन्धनले महिलाहरूका अधिकार जानी जानी गरेर खोज्छ। छुट्टा छुट्टै पार्टीले एउटा मात्रै दिन सक्थ्यो, छुट्टा छुट्टै पार्टीले एउटा मात्रै दिनु एउटा कुरा हो, तर छुट्टा छुट्टै पार्टीले एउटा होइन, गठबन्धन गरेर दिँदाखेरि एउटा पुरुष एउटा महिला दिनु पर्थ्यो प्रमुख र उपप्रमुखमा, गठबन्धनले त्यस्तो गरेन र महिलाहरूको उम्मेदवारी घटाइदिएको छ। तपाईँहरूले देख्नुभएको छ, नेकपा एमालेका प्रमुखहरू 55 ठाउँमा प्रमुखका उम्मेदवार छन् भने अरू पार्टीका महिला उम्मेदवार थोरै मात्रै छन्। तपाईँहरू यसै जान्न सक्नुहुन्छ, महिला अधिकारप्रति पनि वास्ता छैन, जनजातिका अधिकारप्रति वास्ता छैन। यस स्थितिमा तपाईँ हामीले अब गल्ती नगरिकन
गल्ती नगरिकन हामी सूर्य चिन्हलाई मतदान गरेर सूर्य ध्वजा भागहरूलाई विजयी बनाएर विकासको स्थानीय तहमा जिम्मावारलाई दिएर अगाडि बढ्छ। म यहाँ यस कारण आएको छु कि हामीले उठाएका उम्मेदवारहरूले स्वच्छता कायम गर्नेछन्, भ्रष्टाचार नियन्त्रण गर्नेछन्, आफू भ्रष्टाचार गर्ने छैनन् र विकासको गतिलाई अगाडि बढाउनेछन्, जनताका सेवक हौँ भनेर जनताको सेवाको कामलाई अगाडि बढाउनेछन्। त्यसको जिम्मा हामी लिन्छौँ, त्यसको जिम्मा म लिन्छु। माथिबाट बजेट हामी पठाउँछौँ, माथिबाट योजना हामी पठाउँछौँ, यहाँका योजनाहरूलाई बजेट दिन्छौँ। त्यसकारण तपाईँहरू ढुक्कले एमालेलाई छ। मैले यो किन भनिरहेको छु भने आउँदो निर्वाचनपछि भनेको आम निर्वाचनपछि कसको सरकार बन्छ तपाईँहरूलाई थाहै छ, त्यस कारण म भनिरहेको छु। आउँदो निर्वाचनपछि एमालेको अत्यधिक बहुमतको सरकार बन्छ, बनाउनुपर्छ र त्यो सरकारलाई सफलतापूर्वक अगाडि बढाउन अहिले स्थानीय तहदेखि नै हामीले हाम्रा विजयलाई सुनिश्चित गर्दै अगाडि जानुपर्छ। तब मात्रै तिनटै तहका सरकारहरू सुचारु ढङ्गले चल्न सक्छन्, विकास निर्माणका काममा अगाडि बढ्न सक्छ। मलाई थाहा छ यहाँका थारू नेता जेलमै छन्, अनेकौँ हजार मान्छे मरे, जेलमा हुनु परेन। यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर, अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरी त्यस बेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मैले थारू समुदायसँग, थारू समुदायका नेताहरूसँग छ बुधे सम्झौता गरेर ती समस्याहरूको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थिएँ, सम्झौता गरेको थिएँ। तर सरकार गयो, अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गरेन, कुनै समस्याको भोटको राजनीति गर्छ, समस्या समाधान गर्दै। थारू कल्याणकारीलाई बोलाएर मैले सहमति गरेको थिएँ र तपाईँहरूका यी कामहरू म गरिदिन्छु भनेर प्रतिबद्धता जनाएको थिएँ। हाम्रो गृहमन्त्री उहाँहरू अनसन बसेका ठाउँमा, धरना दिएका ठाउँमा आफै गएर पोलिटिक कसेर बसेर माग पुरा गर्छु भन्नुभयो, तर सरकार गयो। तपाईँहरूलाई थाहा छ आगामी दिनमा यस्ता समस्याहरू कायम राख्ने होइन, समाधान गर्दै देश विकासका काममा हामी सबै अगाडि बढ्नुपर्छ। यस कुराको ध्यानाकर्षण गर्न पनि म कैलाली जस्तो बढी संवेदनशील जिल्लामा आएको, म त्यस कारण तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ हाम्रा अरू दुईवटा ठाउँमा कार्यक्रम छन् कञ्चनपुरमा, ती कार्यक्रमहरूमा पनि पुग्नुपर्नेछ र म धेरै समय लिन चाहन्छु। एउटा के भन्न चाहन्छु भने अहिलेसम्म विभिन्न पार्टीमा अल्मलिएर रहेका सबै नेता कार्यकर्ताहरू, माथिका ठुला नेता बाहेक सबै नेता कार्यकर्ताहरूलाई नेकपा एमालेमा आउन, एमालेमा प्रवेश गर्न, एमालेको राष्ट्र निर्माणको अभियानमा सामेल हुन, आफ्नो मेहनत पसिना आफ्नो लगानी देशका लागि गर्न आह्वान गर्न चाहन्छु। त्यसका लागि तपाईँको मेहनतको सदुपयोग एमालेमा आएर हुनेछ, त्यसकारण एमालेमा आउन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले हामी भ्याउने स्थितिमा छैनौँ, म एउटा पुस्तक विमोचन र 2-4 जना साथीहरूलाई प्रवेश गराएर त्यसपछि यहीँ रहने साथीहरूले यहाँहरूको प्रवेश गराउनु हुनेछ र हामी यहाँहरूसँग बिदा पनि हुनेछ। अहिले मैले मोटामोटी यिनै कुराहरू राख्दै, यो माइकले बिल्कुलै काम गरिराखेको छैन, माइक चाहिँ अर्कोपल्टदेखि माइक चाहिँ अलिकति बन्दोबस्त त हुनुपर्छ, जो बोल्दाखेरि सुन्नुहोस् माइक। जे होस् अगाडि बस्ने केही साथीहरूले पक्कै सुन्नुभएको छ भन्ने मलाई लाग्छ र अब म धेरै समय नलिइकन तपाईँहरूले सार्थत्व कुराको बुझिहाल्नु भएको छ, नेकपा एमालेलाई विजयी बनाऊ, यसका निम्ति तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अब एमाले विजय हासिल गर्यो गर्यो, एमाले आयो आयो, त्यो कुरा यहाँहरूलाई थाहा छ, एमाले आयो आयो, एमाले
विजय यात्रामा अगाडि बढ्यो बढ्यो यस यात्रालाई कसैले रोक्न सक्दैन यस यात्रामा यहाँहरूको मान योगदान हुन सकोस् भनेर सबैमा आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद आफ्नो ठाउँबाट र हामी प्रतिनिधिका हैसियतले हामीले दिनुपर्ने तपाईँहरूका जवाब हामीले दिँदै आइरहेका छौँ र फेरि पनि अब 30 गते निर्वाचन हुँदैछ यो हाम्रा सामने जम्मा 9 दिन बाँकी छ यो 9 दिन 8 दिन बाँकी छ यो 8 दिनको बिचमा फेरि पनि तपाईँहरूका बिचमा यस्तै चुनावी नारा चुनावी मुद्दा सँगसँगै र शून्य समय पश्चात पनि तपाईँहरूसँग व्यक्तिगत भेटघाटका क्रममा हामी आउने नै छौँ हामीले कैलाली क्षेत्र नम्बर 2 सबै निर्वाचन क्षेत्र मात्र होइन कैलालीका 13 पालिकाका सबै पालिकामा नेकपा एमाले विजय हासिल गरिसकेको छ हामी केवल 30 गते पश्चातको जेठ 1 गतेलाई पर्खिरहेका छौँ त्यसैले हामीले अब केवल प्रमाणपत्र मात्रै हामी पर्खिरहेका छौँ त्यसैले म सम्पूर्ण उम्मेदवार साथीहरूलाई कमरेडहरूलाई म अग्रिम बधाई दिन चाहन्छु र उहाँहरूको कार्यकालको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यति बेला नेकपा एमालेसँग नेपाली काङ्ग्रेस जो साँच्चैभन्दा आफूलाई पुरानो पार्टी भन्छ आफूलाई जनता लोकतन्त्रको हिमायती ठान्छ आज जनताका बिचमा नेपाली काङ्ग्रेस नाङ्गिएका कारणले गर्दा नेपाली काङ्ग्रेस नेपाली जनताबाट तिरस्कृत भएका कारणले गर्दा नेपाली काङ्ग्रेस जनताका बिचबाट अस्वीकृत भएका कारणले गर्दा आज नेकपा एमालेसँग नेपाली काङ्ग्रेस एक्लै लड्ने हिम्मत गरिरहेको छैन नेकपा एमालेसँग एक्लै लड्ने साहस र आँट गरिरहेको छैन म यहीँबाट भन्न चाहन्छु नेपाली काङ्ग्रेस यदि जनताको पक्षमा काम गरेको भए यदि देशको पक्षमा काम गरेको भए जब जब सत्तामा नेपाली काङ्ग्रेस जान्छ तब तब महँगी भ्रष्टाचार र हत्या र आतङ्कहरू बढ्ने गरिरहेका छन् आज महँगीले आकाश छुइरहेको छ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ आज जब जब सरकारमा नेपाली काङ्ग्रेस जान्छ नेपालका नदी नालाहरू नेपाली काङ्ग्रेसले भारतलाई बेच्ने गरेको इतिहास छ जब जब नेपाली काङ्ग्रेस सत्तामा जान्छ नेपालका भूभागहरू विदेशीहरूले अतिक्रमण गरिरहेका छ त्यसैले गर्दा म यति भन्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू नेपालको भूभागलाई जोगाउनका लागि हाम्रो राष्ट्रियतालाई जोगाउनका लागि र हाम्रो गुमिरहेको भूमिलाई फिर्ता गराउनका लागि त्यो नेपाली काङ्ग्रेसबाट सम्भव छैन र नेपाली काङ्ग्रेस मात्र होइन नेपाली काङ्ग्रेसलाई आज के को दिइरहेको नेपाली काङ्ग्रेसको वैशाखी भनेर आइरहेको माओवादी र समाजवादी पार्टीहरूले यो मुलुकको जनताको हित गर्न सक्दैन यो मुलुकको राष्ट्रियताको संरक्षण गर्न सक्दैन गुमेको भूमि फिर्ता ल्याउनका लागि फेरि पनि नेकपा एमाले बाहेक कसैले सक्दैन भन्ने कुरा हामीले इतिहासले मा प्रमाणित गरिसकेका छौँ हाम्रो छिमेकी जिल्ला यही सुदूरपश्चिमको दार्चुला जिल्लामा को लिपु लेक लिपियाधुरा र कालापानी लामो समयसम्म यो मुलुकको सत्तामा नेपाली काङ्ग्रेसले बस्यो यो मुलुकको बागडोर काङ्ग्रेसले सम्हाल्यो तर हाम्रो गुमेको भूमि हाम्रो भूमि अतिक्रमित भूमि कहिल्यै पनि फिर्ता ल्याउने नेपाली काङ्ग्रेसले त्यो कहिले प्रयत्न गरेन कोसिस गरेन भारतसँग जहिले पनि भारतसँग झुकेर भारतको दलाली गरेर मात्रै सत्तामा बसिरहने कुशेष नेपाली काङ्ग्रेसले गर्यो तर हाम्रो सरकार हाम्रो पार्टीको सर्दै अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामी सरकारमा गइसकेपछि हाम्रो गुमेको भारतीय सेनाहरू आज हाम्रो भूमिमा बाटमाथि बुट बचाइरहेका छन् हामीले त्यो गुमेको भूमिलाई फिर्ता ल्याउनका लागि नेकपा एमालेको सरकारले सदनमा नेकपा एमालेको सरकारको प्रस्तावमा हामीले गुमेको भूमि आज चुचे नक्साका हिसाबले चिनिन्छ आज हामीले हाम्रो गुमेको भूमिलाई नेकपा एमालेको नेतृत्वमा हामीले हाम्रो नक्सामा हामीले राख्न सफल भएका छौँ र हाम्रो संविधानलाई संशोधन गरेर हाम्रो गुमेको भारतले अतिक्रमण गरेको भूमिलाई हाम्रो नक्सामा
हाम्रो संविधानमा हामीले लाग्ने सफल भएका छौं। आज यसै गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 33 वटा ठाउँमा नेपालका भूभागहरु गुमेको छ र सीमा अतिक्रमण भएको छ। यो भूमिलाई फिर्ता ल्याउनका लागि फेरि पनि नेकपा एमाले बाहेक अरु कसैले पनि त्यो सक्दैन, त्यो सामर्थ्य राख्दैन, त्यो हैसियत राख्दैन। त्यसो भएको हुनाले पनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु देशभक्त नेपालीहरुलाई म आह्वान गर्न चाहन्छु, नेकपा माओवादी भित्र रहेका वा समाजवादीमा रहेका वा नेपाली कांग्रेसमा भ्रमवश बसेका सबैलाई म आह्वान गर्न चाहन्छु, यो देशको हितको लागि नेपालको राष्ट्रियता जोगाउनका लागि नेपाली जनताको जनजीविकाको ग्यारेन्टीका लागि सुकुम्बासी पछाडि परेको दलित समुदायको हितका लागि महिला लगायतका सबै समुदायलाई अगाडि ल्याउनका लागि नेकपा एमालेको सूर्य दोजा महाकुम्भद्वारलाई सूर्य चिन्हमा छाप लगाएर अत्यधिक बहुमतले विजय गराउनका लागि हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले नेपाली कांग्रेसको घोषणा पत्र पढे, समय हामीसँग छैन, विषयवस्तुहरू थुप्रै छ। नेपाली कांग्रेसको घोषणा पत्र हेरे, त्यो घोषणा पत्रमा युवाहरूलाई स्वरोजगार, युवाहरूलाई रोजगारको व्यवस्था गरिनेछ भनेर लेखेको रहेछ र गएको चुनावमा 74 नेपाली कांग्रेसले यस्तै भ्रम फैलाएको थियो, सुकुम्बासी अव्यवस्थित भूमिहीनहरूलाई हामी लाल पूर्जा दिनेछौँ भनेर तपाईँहरूको बिचमा नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरू आइरहेका थिए र जब निर्वाचित भएर गइसकेपछि नेकपा एमालेको सरकारले भूमिहीनहरूलाई भूमिको मालिक बनाउनका लागि, सुकुम्बासीहरूलाई भूमिको मालिक बनाउनका लागि र गरिब पछाडि परेको समुदायलाई मालिक बनाउनका लागि, यो मुलुकमा कानुन थिएन, हामीले कानुन नेपालको भूमि सम्बन्धी ऐन 8 संशोधन ऐन जब हामीले सदनमा लियौँ, सदनमा लिइसकेपछि काङ्ग्रेसले त्यसका विपक्षमा मतदान गर्यो, जसले जनताका बिचमा हामी जितेपछि भूमिहीनहरूलाई मालिक बनाउने छौँ भन्नेहरूले कानुन बनाउँदा त्यसका विपक्षमा मतदान गर्ने नेपाली काङ्ग्रेस अब भूमिहीनहरूले सोध्नुपर्नेछ, सुकुम्बासीहरूले सोध्नुपर्नेछ। नेपाली काङ्ग्रेस भूमिहीनहरूको विरोधी पार्टी हो, सुकुम्बासी विरोधी पार्टी हो, गरिबहरूको विरोधी पार्टी हो भनेर हामीले नेपाली काङ्ग्रेसलाई भन्ने किन भन्ने, हामीले तपाईँहरूलाई भनेका थियौँ लाल पूर्जा दिनेछौँ भनेर, तर कानुन थिएन, हामीले कानुन बनायौँ, कानुन बनाइसकेपछि भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्नका लागि हामीले आयोग बनायौँ, आयोग बनाइसकेपछि नेपाली काङ्ग्रेसको यो गठबन्धन सरकार आइसकेपछि पहिलो काम भालुका आँखा बिरुला माथि भने जस्तै, अर्को भाषामा भालुका आँखा खनेया माथि भन्छन् होइन, अनि नेपाली काङ्ग्रेस यो गठबन्धन जनविरोधी सरकारले सबभन्दा पहिले त्यही सुकुम्बासी भूमिहीन अव्यवस्थितहरूको बनेको आयोगलाई विघटन गर्यो र जो अहिलेसम्म हामी सबैका हात हातमा लाल पूर्जा भइसक्यो। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लाल पूर्जा यदि तपाईँहरू भूमिहीनहरू लाल पूर्जा प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि, यदि सुकुम्बासीहरू लाल पूर्जा लिन चाहनुहुन्छ भनेदेखि, अब हामी सबै सचेत भइसकेका छौँ। नेपाली काङ्ग्रेस अथवा यो गठबन्धनलाई ठिक्का के जितायो भनेदेखि, यही छिमेकी लम्की चुवा नगरपालिकामा सबै सुकुम्बासी सम्बन्धी काम अगाडि बढ्यो, तर यहाँ काङ्ग्रेसले जितेका कारणले गर्दा केही पनि काम भएन। यहीबाट प्रमाणित हुन्छ सुकुम्बासीका पक्षमा नेपाली काङ्ग्रेस छ कि छैन भन्ने कुरा यहीबाट हुन्छ। त्यसैले हामी तपाईँहरूलाई जे बोलेका छौँ, लिखित वा मौखिक ढङ्गले जे प्रतिबद्धता जाहेर गरेका छौँ, त्यसलाई हामीले कार्यान्वयन गरेका छौँ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, थुप्रै विकास निर्माणसँग जोडिएका कुराहरू छन्। हामीले सेती लोकमार्ग लामो समयदेखि अवरुद्ध थियो, अब त्यो सेती लोकमार्ग 2 वर्ष 2 महिना पछि भित्र अब बौनियाबाट गाडी चढेर खिमडीसम्म निर्वाह ढङ्गले अगाडि बढ्न सकिने कुराको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँका नदी कटानले हामी हैरान थियौँ, अब काँडा नदी र कोइला नदीको बाहेक
यही नदी अगाडि बढिरहेको पथरिया नदी एक अरबको तटबन्धनको सम्झौता भएको छ र काम सुचारु ढंगले अगाडि बढिरहेको कुरा तपाईहरुको बीचमा अनुरोध गर्न चाहन्छु। यसैगरी सुगमवासी दलितहरुका सन्दर्भमा हामीले कानून बनाएका छौं र हामीले दलितहरुलाई संसदले नेपाल भरि बसेका दलितहरुलाई एकचोटी घर दिने कानून हामीले बनाएका छौं। थारुहरुका लागि हामीले सिकल सेल एनिमियाको उपचारका लागि तड्पिरहेकाहरुका लागि हामीले कानून बनाएका छौं। त्यसको पछतावोकै मै हो। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु म अघि प्रारम्भमा मैले भनेको थिए युवाहरुलाई रोजगार दिने भनेर कांग्रेसले लेखेको मैले भेटे अनि जुन गोरुको सिंह छैन त्यही गोरुको दाँत तिखे भने जस्तै नेपाली कांग्रेसले नेपालका सम्पूर्ण कल कारखाना बेच्ने त्यो भिलकुटी कागज कारखाना भन्नुहोस् बाँसबारी छाला जुत्ता कारखाना भन्नुहोस् अथवा नेपालका सम्पूर्ण उद्योग धन्दा बेच्ने पार्टी नेपाली कांग्रेस नेपालका उद्योग धन्दा बेचेर नेपालका युवाहरू अहिले 40 लाख भन्दा बेसी युवाहरू विदेशमा आज रोजगारीको लागि तड्पिरहेको अवस्था छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यही वैशाख 30 गते हुने निर्वाचनमा सुशासनका लागि युवा रोजगारका लागि र शिक्षा स्वास्थ्य खानेपानी लगायतका विषयका सन्दर्भमा खानेपानीका सन्दर्भमा त मैले नै तपाईहरुलाई भन्नै पर्छ कर्णालीको पानी कैलाली बासी भन्ने एउटा प्रस्ताव अगाडि बढाएर अनि त्यसको सम्पूर्ण सम्भाव्यता अध्ययन भएर एडीबीसँग सम्झौता भइसकेको छ। यहाँ थुप्रै कुराहरू विकास निर्माणका कुराहरू तपाईहरूसँग फेरि पनि हामी गर्नुलाई त्यो चिसा बाँधदेखि अछामको सडकको कुरा होस् अथवा यहाँका बाटाघाटा पुल पुलेसा झुलुङ्गे पुलदेखि लिएर अन्य कुराहरू हामी एउटा अप्ठ्यारो हुँदो रहेछ स्थानीय त यदि हामीले जितेनौँ भनेदेखि सङ्घ र प्रदेश मात्र जितेर हुँदैन रहेछ। सङ्घ र प्रदेशबाट आउने बजेटको कार्यान्वयन स्थानीय तहले गर्ने भएको हुनाले म तपाईँहरू सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु यो स्थानीय तहमा सबै हाम्रा उम्मेदवारहरूलाई जिताउनका लागि र भरमबस काङ्ग्रेस लगायतका अन्य पार्टीमा रहनुभएका साथीहरूलाई म आह्वान गर्न चाहन्छु र माओवादीका साथीहरू र नेकपा समाजवादीका साथीहरू तपाईँहरू यदि कम्युनिस्ट हो भनेदेखि तपाईँहरूलाई रुखमा छाप लाउने नैतिक अधिकार छ कि छैन त्यति बेला तपाईँहरूको हात काम छ कि कामदैन। जसले तपाईँको टाउको मूल्य तोक्यो जसका शरीरमा अहिले पनि गोलीका छर्राहरू छन् अहिले 17,000 नेपाली आमाका होना सन्तानहरूले ज्यान आहुति दिएका छन् तिनीहरूले कहीँ कतै छन् भनेदेखि यदि माओवादीहरूले रुखमा छाप लगायो र कम्युनिस्ट पार्टीलाई हरायो पराजित गर्ने यो जुन वैशाखी बनिरहेको छ काङ्ग्रेसको म आह्वान गर्न चाहन्छु यदि तपाईँहरूले त्यो गल्ती गर्नुहुन्न भन्ने बोला लागेको छ यदि गल्ती गर्नुभयो भनेदेखि ती शहीदहरूले तपाईँहरूलाई धिक्कार्ने छन् तपाईँहरूलाई शराब्ने छन् र थुक्क भन्ने छन् त्यसो भएको हुनाले त्यो गल्ती नगर्नको लागि आह्वान गर्दै म फेरि पनि सबैलाई हार्दिक अभिवादन सहित बिदा हुन्छु। धन्यवाद नमस्कार।